आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो थियो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षीहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाख भन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घण्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न सदनमा होइन रेस्लिङ क्लबमा जानुस् तपाईहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसी गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्री ज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीले आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखौँ न संविधानमा प्रष्टै। अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छौँ, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस टिपलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ। हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ, अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी, अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्रिकामा आएको छ। एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने? उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु सकिनै भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सो माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश परशुतानम सोमकास दग्र जन्मनः, एत देश परशुतानम सोमकास दग्र जन्मनः, सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो। यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिन्न बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो
सुगा रटाई शिक्षा भन्छ। जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ। कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को भन्छ भने कम्पसको विद्यार्थी हान्छ। को कति पढेको 2टा विषयमा डिग्री गरेको। त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि भन्नुभएको छ, रेलिङ तोड्दै पनि भन्नुभएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो, शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1,93,79,79,00,000 रुपैयाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा 2 प्रकारको हुन्छ। एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो। रट्यो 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 तर जीवनमा कहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीतिता कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रहेछ माननीय सभामुख महोदय। 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देउताहरूको भूमि हो। यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो। यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, महामन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्। जस्तै रुख एउटा काट्यो भने 2टा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलमखुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी गाँछन् टङ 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 बजाउनु पर्यो। अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ, विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन। यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4वटा गरेर काचोकुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ। यो मैले पढेँ। त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा। अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3,23,67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिन। केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन। हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको
हजारौं प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाऊ न, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशय भएको 4 खर्ब रुपैयाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश यो देश र यो संसारमा यदि यो राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटासटा के भनेर दुनियाँलाई लेखिराखेका छन्। हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ। 4-5 दिन सदन चलाएको छ। यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132 वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे। त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ। कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु। अस्ति नेपाली कपडामा आउनु भएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली हो। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ। 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपैयाँ यहीँ बच्छ। यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ। कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाऊ न। अनि तपाईँहरू गइहाल्नुहुन्छ। यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर अनि व्यवसायले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द 30 वर्षमा अघि धेरै काम गरे भन्नुभयो। गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ। अहिले भारत र बङ्गलादेशमा हामी भाँडा बाँध्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्यमा, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ। फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारबाही गरौँ। यो कारबाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष 80-81 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई मैले केही वर्ष अगाडिका अथवा अघिल्ला वर्षहरूका नीति कार्यक्रमहरूसँग दाँजेर पनि हेरेँ। यसमा मैले खास तात्विक भिन्नता पाउनु पनि सकिनँ र यही गठबन्धनले मानुस अब गत वर्ष नै ल्याएको नीति र कार्यक्रमलाई नै त्यसैलाई नै अब हामी यसैलाई निरन्तरता दिन्छौँ भनेको भए पनि खासै फरक पर्ने जस्तो चाहिँ मैले देखिनँ। शिक्षा स्वास्थ्यमा लगानी गर्ने, रोजगारी प्रवर्धन गर्ने, पूर्वाधार विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र हरेक
मन्त्रालयका यो भिजन स्टेटमेन्टहरू जस्ता देखिने चाहिँ वाक्यहरू गत वर्ष पनि थिए, अहिले पनि छन्। यी गलत छैनन्, तर राज्यले लिने नीति यिनै हुन्। त्यसकारणले यसमा मेरो खास भन्नुपर्ने कुरा केही पनि छैन। तर खास कुरा के भने यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा 49 मा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन्। त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपादेयता देखेको छैन, मलाई माफ गर्नुहोला, यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ। त्यसमाथि अझै यो छलफल गर्ने क्रममा चाहिँ सरकारले संशोधन नगर्ने, सत्तारूढ गठबन्धनका मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँले नै भन्नुभयो कि यसमा कुनै छलफल पनि हुँदैन, कार्यक्रम सच्याउने संसदीय अभ्यास छैन भन्नुभएको छ। हामी चाहिँ यो कर्मकाण्डी अभ्यास परिवर्तन गर्नुपर्छ भनेर आएका दल हौँ। त्यसैले संसदको बहसको यो महत्त्वपूर्ण समय यसको कुनै अर्थ छैन, यसको मान्यता छैन भने यसलाई यसो भन्न सकिन्छ, यो हामी 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा हेर्ने हो भने मात्र हो, नत्र चाहिँ सच्याउनुपर्छ, सचिनुपर्छ भन्ने लागेको सरकारलाई छ। र रचनात्मक प्रतिपक्षका हिसाबले यदि सरकारले त्यस्तो भन्छ भने यो विश्वाससहित म आफ्ना केही विचार र सुझावहरू यस सदनमा राख्न चाहन्छु। त्योभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरू, लामो समयदेखि राजनीति गरिरहनुभएका आदरणीय नेताजीहरूले यहाँ संसदको रोस्ट्रममा आएर एकअर्कालाई छेडखानी गरेको, मैले मेरो कार्यकालमा यसो गरेँ उसो गरेँ भनेर भन्नुभएको कथाहरू हामीले पढ्यौँ। तपाईँहरूले यो 30 वर्ष के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानुहोला, सरकारी कुनै अस्पताल जानुहोला, गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानुहोला, विभिन्न तपाईँले चुनेको, जानेको, ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नु होला। यो 30 वर्षमा भयो के चाहिँ एउटा सानो दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि हाम्रो बजेटमा 100 रुपियाँमा 30 रुपियाँको तलब हामीले खुवाउँदा रहेछौँ, 70 रुपियाँ विकास गर्दा रहेछौँ। अहिले तपाईँहरूले दाबी गर्नुभयो नि हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दा, अहिले ठ्याक्कै उल्टो, हामी 70 रुपियाँको तलब खुवाउने र 30 रुपियाँ बजेटमा खर्च गर्ने होइन, छुट्याउने, यो अवस्थामा हामी आएका छौँ। त्यस कारणले यो 30 वर्षको मूल्याङ्कन गर्दा संसदमा उभिएर तपाईँहरूले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन। त्यसका लागि एकअर्काको घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस्, मजाले गफ गर्नुहोस्। यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु। चिया खाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन। अब चिया खाने थलो परिवर्तन गर्नुहोस्, अब चिया खाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस्, नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस्। त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ। सामान्य सभामुख महोदय, यस नीति तथा कार्यक्रममा मुलुकको वर्तमान अवस्थाको इमान्दार समीक्षा हुनुपर्छ जस्तो लाग्दछ। 5 महिना सरकार गठनमा गयो र पुनर्गठनमै गयो, हामीले सबैले देख्यौँ। खासै केही गर्न नसकिएकाले आर्थिक वृद्धि अत्यन्त न्यून हुने अवस्था सृजना भएको तथ्यलाई आत्मसात गरेर मात्रै आगामी वर्षको नीति तथा कार्यक्रम बन्नु पर्थ्यो। समीक्षाकै कुरा गर्दा सरकारले संविधान कार्यान्वयनपछि पहिलो 7 वर्षमा भूकम्प, कोभिड-19, डेङ्गु आदिले अर्थतन्त्रमा चुनौती सृजना गरेको भन्दै हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा असर गरेको कुरा यिनै कुराहरू भन्यो। तर हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन। अर्थतन्त्र अन्यलको स्थितिमा छ, तैपनि यसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले गम्भीरताका साथ लिएको देखिँदैन। अरूलाई मितव्ययी बन्न सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिन्छ। राज्यले लिने आर्थिक एवं कर नीतिहरू अत्यन्तै विवादास्पद, पूर्वाग्रही, भेदभावपूर्ण हुने गरेका छन्। करका दरहरूमा गरिएको परिवर्तन अर्थतन्त्रको समग्र हितका लागि नभई निश्चित क्षेत्र व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यका जस्ता देखिन्छन्। राजनीतिक दल र नेतासँग सामिप्यता भएका व्यापारी व्यवसायीहरूसँग प्रभावित भए जस्तो देखिन्छ र वास्तवमै यो मुलुकका लागि केही गर्छु भनेर कर तिरेर नियम कानुनको अधीनमा रहेका व्यापारी व्यवसायीहरू मार परेको यो अवस्था छर्लङ्ग देखिएको छ। त्यसलाई सम्बोधन गर्ने कुरा मैले देखेको छैन। नीति कार्यक्रममा
तिनै तहको सरकारको बजेट निर्माणदेखि यो कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गर्ने, प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्ना केन्द्रहरूलाई राष्ट्रिय राजमार्गसँग जोड्न लगाउने जस्ता कार्यक्रम समेटिएको देखेँ। यस्ता कुरा यो सङ्घीय सरकारले गर्ने हो भने प्रादेशिक संरचनाको काम के का लागि राखिएको? सरकार मन्त्री, प्रदेश सभा सदस्य, प्रदेश प्रशासनको राज्यलाई भार थप्ने बाहेक अरू काम के? आफ्नो सरकार निर्माण गर्न, बजेट निर्माण गर्न केन्द्र चाहिने यस्तो संरचनालाई सुधार गर्नुपर्नेमा नीति तथा कार्यक्रमले यसलाई अझ बढी थप घाँडो बनाउने काम गरिरहेको छ। त्यसैगरी स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य यो महालेखाको प्रतिवेदन लगायतले देखाएकै छ। स्थानीय तहमा चाहिँ बेरुजु भएको रकम 11 खर्ब 4 अर्ब भएको देखिन्छ। यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर प्रचार गरिएका स्थानीय तहहरूलाई जवाफदेही बनाउने ठोस कार्यक्रम मैले देख्न सकिनँ। केन्द्र 25वटा मन्त्रालयबाट चल्न सक्छ, प्रदेशलाई 13-14वटा मन्त्रालय चाहिएको छ, अझै विभाजन गरेर राज्य मन्त्री समेत बनाउने खेल चलिरहेको छ। मैले यो बुझ्न सकेको छैन। यसलाई रोक्ने नीति मैले देख्न सकेको छैन। निर्वाचन प्रणाली, खर्चिलो निर्वाचन प्रणालीको कुराकानी आयो। स्रोत र साधनको सीमितता हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या हामी सबैलाई थाहा भएको छ। तर हाम्रो प्रशासनिक संरचना र राज्य सञ्चालनका विधिहरू भने अत्यन्त महँगा छन्। जस्तो निर्वाचन प्रणालीकै कुरा साथीहरूले गर्नुभयो। मैले मेरो निर्वाचनमा 9 लाख लगभग खर्च गरेँ। त्यो मैले गरेको खर्च हो। तर त्यसमा स्वस्फूर्त रूपमा अरू मानिसहरू हिँडेका छन्, दौडिएका छन्, यो अलग कुरा हो। उनीहरूले आफ्नो खर्च आफ्नै पकेटबाट गरे, मैले दिनु परेन, मैले बुझाउनु परेन। तर मेरै पनि खर्च 9 लाख हाराहारी भयो। यो मैले निर्वाचन आयोगलाई बुझाएको कुरा हो। तर यहाँ सबै त उपस्थित हुनुहुन्न। सम्झिएर छातीमा हात राखेर भन्नुहोस् त, यो निर्वाचन प्रणालीबाट कयौँ पार्टीहरूमा टिकट पाउनका लागि कति पैसा बुझाउनु पर्यो? त्यो टिकट प्राप्त गरिसकेपछि चुनावमा जान कति पैसा खर्च गर्नु पर्यो? कति बुझाएर प्राप्त गर्नु पर्यो? अनि त्यो पैसा कहाँबाट असुल उपर हुन्छ? यहाँ ठुल्ठुला कुरा गर्ने कयौँ माननीय ज्यूहरूले पनि कुन ढङ्गले राजनीतिक यात्रा अगाडि बढाउनु भयो र कुन बाटो हुँदै संसद आउनुभयो भन्ने कुरा छर्लङ्ग छ। त्यसकारणले यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो निर्वाचन प्रणाली छ। यसलाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यसैगरी स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन। गरी खाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको। जस्तो कुनै मुलुकले हामीलाई 5 अर्बको अनुदान दिन्छु भन्यो भने त्यो 5 अर्बको अनुदान होइन, बरु 1 अर्बको लगानी खोजौँ, लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ, हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ। त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन। यो देश गरी खाने देश हो, मागी खाने देश होइन। त्यसकारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो। मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन। हामी यो रिजनकै बढी ट्याक्स लिइरहेका छौँ, 22-23% ट्याक्स लिइरहेका छौँ भनिएको छ। कम्तीमा पनि कम्पिटिटिभ हुनु पर्यो। यो रिजनकै सबैभन्दा महँगो ट्याक्समा हामी बसेका छौँ र केही रिपोर्टहरूले, केही इन्डेक्सहरूले के भनेका छन् भने ट्याक्स 22-23% छ। अनि घुस कति भनेर सोच्दाखेरि लगभग 30% जति देखिएको छ। लगभग 50% पैसा यसरी खर्च गरिसकेपछि बाँकी 50%बाट कसरी व्यापारी, व्यवसायी, उद्योगीहरूले कसरी अगाडि बढ्न सक्लान्, कसरी गरी खालान्, यो अत्यन्त हेर्नुपर्ने विषय हो। त्यसकारणले यो कम्पिटिटिभ होस्। त्यसमाथि पनि यो ट्याक्स पे गर्ने कुरा पनि यति धेरै हाई ट्याक्स मात्र होइन, यो एकदमै सुपर कम्प्लिकेटेड 17 ठाउँमा बुझ्नुपर्ने, जानुपर्ने यो झन्झटिलो अवस्था छ। यसलाई सम्बोधन गर्ने कुरा नीति तथा कार्यक्रममा मैले देखेको पनि छैन। ठुलो फरेन इन्भेस्टमेन्ट यो अवस्थामा आउने सम्भावना पनि छैन। यो होइन कि देश सानो हुँदैमा मल्टिनेसनल कम्पनीहरू अथवा ठुला अलिकति रेपुटेड कम्पनीहरू लगानी गर्न नआउने होइन। इराक, अफगानिस्तानमा पनि कम्पनीहरू लगानी गरिरहेका छन्। लगानी गर्ने वातावरण हरेक ठाउँमा काहीँ न काहीँ हुनसक्छ। तर घुस खुवाएर लगानी गर्नुपर्ने देशमा रेपुटेड कम्पनीहरू आउँदैनन्, घुस नखुवाइकन लगानी गर्न सकिँदैन भन्ने कुराको एउटा मेसेज गएको हुनाले यहीँ पनि फरेन इन्भेस्टमेन्ट लिएर यहीँ लगानी गरेका कम्पनीहरूको पनि अनुभव राम्रो छैन। उनीहरूलाई विभिन्न युनियनहरू खोलेर बन्द हडताल गरिदिने अनि विभिन्न नीति निर्माताहरूलेदेखि लिएर इभन समाचारहरूमा समेत पैसा मागेर हैरानी गर्ने कारणले कसैले सोध्यो भने नेपालमा इन्भेस्ट गर्न आउँ भनेर कसैलाई भन्यो भने त्यो रेकमेन्ड गर्ने अवस्थामा अहिले एक्जिस्टिङ मानिसहरू पनि छैनन्। त्यसकारणले यसलाई ध्यान दिएर नीति कार्यक्रम बनाएको जस्तो मैले देखेको छैन, पाएको छैन। कृषिको कुराकानी गर्दा किसानलाई आवश्यक पर्ने रासायनिक मल, बिउ बिजन लगायतका कृषि सामग्रीहरूको सिजन हुनुभन्दा अगाडि लगभग 3 महिना अगाडि नै व्यवस्था हुनुपर्ने हो। तर खै सरकारले यसतर्फ
कुनै गम्भीरता देखाएको मैले देखेको छैन। अब देखिन थाल्छन् जब मलबिउ चाहिन्छ त्यतिखेर किसानहरू सडकमा आउनुपर्छ, खेतमा जानुपर्ने किसानहरू, आफ्नो बाली उब्जनी गर्नमा जानुपर्ने किसानहरू काठमाडौँ आउनुपर्छ, सिंहदरबार आउनुपर्छ। यो अवस्था सिर्जना भएको छ। त्यसै गरी कुनै पनि लगानीकर्तालाई नेपालमा व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गरेर सबै स्वीकृति प्राप्त गर्न एकदमै असल भयो भने 22-25 दिन, नत्र 6 महिनादेखि 1 वर्षसम्म लाग्छ। यो झन्झटिलो प्रक्रिया छ। न्युजिल्यान्डको तपाईँले एक्जाम्पल हेर्नुभयो भने हाफ डेमा व्यवसाय दर्ता भएर त्यो सेकेन्ड हाफ डेमा, सेम डेको सेकेन्ड हाफ डे चाहिँ उसले रेभेन्यू जेनेरेट गर्न सुरु गर्छ, ट्याक्स दिन सुरु गर्छ। त्यस्तो किसिमको व्यवस्था छ। यसमा मैले त्यस्तो कुरा देख्न सकिनँ। यस्तो आर्थिक स्थितिमा सरकारले कमसेकम पनि 70-72 घन्टामा नै व्यवसाय दर्ता गरेर त्यस पछाडिको घन्टामा आफ्नो व्यवसाय सुरु गर्न सक्ने वातावरण बनाउन सक्नुपर्ने थियो, त्यो गर्न सकिएको छैन। निजी क्षेत्रको मनोबल अत्यन्त खस्किएको छ। तसर्थ सबै सरकारवालाहरूबाट अविलम्ब सकारात्मक पहल भएन भने यसले अर्थतन्त्र, राजस्व लगानी, रोजगारीमा ठुलो नकारात्मक प्रभाव पार्नेछ र सोको प्रभाव देखा पर्न समेत थालिसकेको छ। नीतिगत अस्थिरता अर्को एउटा चुनौतीको रूपमा देखिएको छ। अघिल्लो सरकारले लिएको नीति पछिल्लो सरकारले परिवर्तन गरिदिने। विद्युतीय गाडीकै कुराकानी गरौँ, करका दरहरू 2 वर्षमा 3 पटकसम्म हेरफेर हुनु एउटा उदाहरण मात्र हो। राज्यले लिने नीतिमा स्थायित्व भएन भने उद्यमी व्यवसायीहरूको मनोबल खस्कन्छ। यो कुरामा ध्यान दिएको देखिँदैन। अर्को 1800 किलोमिटर चाहिँ खुला सिमाना भएको मुलुकमा उच्च दरमा राजस्व लाग्ने वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ। तर प्रतिबन्ध लागेका ती सामान बजारमा छाप्ती पाइएको छ। हामीले यसै पनि देख्न सक्छौँ। यसबाट एकातिर राज्यले पाउनुपर्ने राजस्व गुमाइरहेको छ भने अर्कातिर अनधिकृत कारोबारीको मनोबल बढिरहेको छ। कानुन सम्मत व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिएको छैन र पैसा कमाउनु, व्यापार व्यवसाय गर्नु र उन्नति गर्नु भनेको लगभग व्यापारीहरूलाई चोर डाकाको संज्ञा दिइएको छ। त्यो एउटा अपमानित वातावरण सिर्जना भएको छ। जसले चोरी गरेको छ, ठगी गरेको छ, राज्यले आफ्ना नीतिहरू मार्फत, कानुनहरू मार्फत उसलाई कानुनी दायरामा ल्याओस्, नत्र व्यापारी व्यवसायीले आफ्नो व्यापार व्यवसाय 2 गुणा, 4 गुणा, 10 गुणा बढाउन सक्ने वातावरण सिर्जना होस्। जसले गलत गरेको छ ऊ कारबाहीको दायरामा आओस्, तर जसले काम गरिरहेको छ उसले आफ्नो व्यवसाय बढाओस्। त्यसका लागि देखिँदैन यो अनुगमन गर्न जाने अनि दुःख दिने। त्यो अनुगमन भनेको अनुगमन होइन, दसैँ तिहारतिर चाहिँ खर्च लिन जाने। यस्तो किसिमको हैरानीले गर्दाखेरि व्यवसायीहरूलाई मार परेको अवस्थालाई यसलाई चिर्नको निमित्त सरकारले ध्यान दिएको छैन। आज कुनै पनि व्यवसायीले दसैँ तिहारमा कर्मचारी या अनुगमनकर्ताहरूलाई कम्तीमा पनि 1 बोतल रक्सी नबुझाइकन सुख पाउँदैनन्। यो अवस्था सिर्जना भएको छ। यो लाजमर्दो अवस्था हो। अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ। कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन, देशको नीतिले संरक्षण गर्ने हो। उसका घर कोठामा चाहेर जाने होइन, राज्यको नीतिले उसलाई संरक्षण गर्नुपर्ने हो। तर आज दुर्भाग्य व्यापारी व्यवसायी उद्योगपतिहरू आफ्नो फ्याक्ट्रीमा भन्दा नेताको कोठाचोटामा जानुपर्ने बाध्यता अवस्थामा सिर्जना भएको छ। यो अन्त्य गर्ने किसिमको मैले यसमा देखेको छैन। त्यसै गरी अलिकति म यहाँ वैदेशिक व्यापार र अनि सम्भावनाको कुरा केही थप्न चाहन्छु। यो उच्च लागत, पर्याप्त पुँजी र प्रविधि लगानीको अभावमा हाम्रा उत्पादनहरूको प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको छ, जसले गर्दा निर्यात गरेर लाभ लिन सकिने अवस्था पनि छैन। तर कतिपय वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने ठाउँहरू प्रशस्त छन्। स्वदेशी उत्पादन गर्न सकिने कृषि वस्तुको आयात प्रतिस्थापन मात्र गर्न सके पनि वार्षिक 1 खर्बभन्दा बढी आयात रोक्न सकिन्छ। यसबाट ठुलो सङ्ख्यामा रोजगारी समेत सृजना हुन सक्छ। विशेष गरेर मेरो निर्वाचन क्षेत्र चितवनमा मेडिकल पर्यटन, शैक्षिक पर्यटनको ठुलो सम्भावना छ। यसमा सरकारको नीति तथा कार्यक्रमले कहीँ कतै छोएको मैले देखेको छैन। यसबाट शिक्षाका लागि विदेशी नै समस्या हल हुन्छ। त्यही शिक्षामा विदेशमा जाने पैसा रोकिन्छ। यो विदेशी मुद्राको बहिर्गमन हामीले रोक्न सक्छौँ। अहिले छिमेकी मुलुकका अस्पतालहरूमा अझ विशेष गरेर क्यान्सरका बिरामीहरूको अवस्था हेर्नुभयो भने त्यहाँ लाइन लागेको देखिन्छ। त्यहाँ समय नै पाउनुहुन्न। त्यहाँ जानुभयो भने नेपाली बिरामीहरूको चाप त्यहाँ सबभन्दा बढी देखिन्छ। यसले के सङ्केत गरिरहेको छ भने हामीसँग भएको यो सम्भावनाहरूलाई हामीले बन्द गरिरहेका छौँ। त्यसलाई रोक्ने कुनै सम्भावना देखिएको छैन। यसतर्फ सरकारको नीति अत्यन्त कमजोर देखिएको छ। अब भ्रष्टाचारको कुरा गर्नु नै परेन। यो कर छली अहिले सर्वत्र छ। भ्रष्टाचारमा नेपालमा भ्रष्टाचार खुलेआम चलिरहेको छ भन्ने कुरा शिरदेखि पाउसम्म
व्यक्ति र निकायले भ्रष्टाचारमा बदनामी कमाएको कुरा मैले अहिले भनिरहनु पर्दैन। घुस नदिइकन काम बन्छ भनेर आम नागरिकलाई कहीँ कतै विश्वास लाग्ने अवस्था छैन। कल्पनै गर्न नसक्ने गरी भ्रष्टाचार काण्ड दिनौँ जस्तो सार्वजनिक भएको छ। सबभन्दा डरलाग्दो विषय चाहिँ के भने राजनीति र प्रशासनको उच्च तहको मिलेमतो र संरक्षणमै ठुल्ठुला भ्रष्टाचार काण्ड भइरहेका छन् र यसलाई हामीले सामान्य बनाएर गइसकेका छौँ। अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो जुन प्रकरण छ यसमा नै बालुवाटारभित्र पैसा बुझाएको, सिंहदरबारभित्र पैसा बुझाएको, मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन्। म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सिर्जना गर्न सक्छ। नाम आएका मान्छेहरू देखिनुहुन्छ, त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ, त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ? यो चल्दैन। कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस्, हिलो लाग्छ भनेर, तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस्, नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस्। त्यसकारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो। त्यसकारणले अघि प्रधानमन्त्रीजी आउनुभएको थिएन, अहिले आउनुभएको छ। म रिपिट गर्छु, प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला। तीन पार्टी बसेर तपाईँहरूले खासखुस गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि, त्यसको गन्ध ठासठुस आयो, संसदसम्म आयो, देशभरि त्यसको गन्ध गयो। त्यसकारणले यो गन्ध रोक्नुहोस्, सोध्नुपर्छ, सोधपुछ गर्नुपर्छ। मेरै उदाहरण दिन्छु, म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजाएर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन? बराबर हुनुपर्छ। न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ, चाहे उच्च पदस्थ होस् चाहे जुनसुकै होस्। यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ, प्रोफाइलले काम गर्दैन। अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ। मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु। कहिले कसैको नाम आउने, अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने, अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ भाले भएको हो कि यु स्क्रैच माई ब्याक एन्ड आई विल स्क्रैच योर्स भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी यस कुरामा निर्मम छ। यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ। यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ। न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्ने छ मलाई थाहा छैन। खेती नै गरेर, उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ। हामी सबैले न्यायिक प्रक्रियामा जानु हुने, नेपाली नागरिकले, अन्य सबैले, उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने यो भएन। तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो। त्यसकारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र सार्वजनिक शिक्षामा सुधारका कुराहरूलाई ध्यान दिएको त्यति धेरै देखिएको छैन, जसले गर्दा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने अवस्था छैन। र हिजोको होइन, अस्तिको एउटा रेकर्ड, अध्यागमनको एउटा रेकर्ड मसँग छ। 7,000+ नेपालीले देश छोडेर गए। यो अध्यागमन विभागको हिजोको होइन, अस्तिको रेकर्ड मलाई प्राप्त भएको छ। 7,000+ छन्। विदेशमा भएका र गएका युवा र दक्ष जनशक्तिलाई नेपालको आर्थिक विकासमा जोड्ने स्पष्ट नीति मैले सरकारको नीति कार्यक्रममा देखेको छैन। देशका सबै निकायमा रहेका उच्च अहोदाका व्यक्तिहरूका सन्तान विभिन्न देशमा गएको कुरा कसै सामु लुकेको छैन। यही सदनमा उपस्थित र अनुपस्थित या बाहिर लबीमा पनि बसिरहनु भएका कयौँ माननीयहरू हुनुहुन्छ, उहाँहरूका सन्तानहरू विदेशमा आफ्नो भविष्य बनाउनका लागि गइरहनु भएको छ। यस नीति र कार्यक्रममा उहाँहरूकै आफ्नै सन्तानलाई यो देश फर्काउँ लाग्ने चिज मैले कहीँ पनि देखेको छैन। त्यो देखिनु जरुरी छ। यो देश फर्काउँ लाग्ने चिज देखिन जरुरी छ। र वैदेशिक रोजगारमा गएका नेपाली जनताका छोराछोरीहरू जसको रेमिटेन्सबाट हामीले एउटा अर्थतन्त्र धानिरहेका छौँ भनिरहेका छौँ, उनीहरूमाथि अपमानित व्यवहार भएको छ। यहीँदेखि अपमानित व्यवहार हुन्छ। उनीहरूलाई उच्च सम्मान दिन सक्नुपर्छ। त्यसका लागि पनि यस्तो कुनै व्यवस्था देखिएको छैन। एयरपोर्टमा भएको VIP कक्ष वास्तविक VIPका लागि दिउँ, उहाँहरूलाई दिउँ, जसको पैसाले, जसको पसिनाले यो देशको रेमिटेन्सका कारणले चलेको छ। उहाँहरूलाई अपमानित गरेर हामी नीति निर्माताहरूका लागि VIP कोठा राख्नुको कुनै अर्थ छैन। त्यसकारणले VIP कोठा उहाँहरूलाई दिउँ जसका पसिनाले मुलुक सिञ्चित भएको छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले
विदेशमा भएका नेपाली नागरिकको भोटिङ राइट्सको सुनिश्चितताको कुरा गरेको छ, मतदान गर्ने अधिकारको सुनिश्चितताको कुराकानी गरेको छ। यदि सरकारले यो लेखेको मात्र होइन, गर्न चाहेको हो भने यसै संसदबाट, यसै सदनबाट पास गरौँ, ल्याउनुहोस्, यही सदनबाट पास गरौँ र भोटिङ राइट्स सुनिश्चित गरौँ। जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ। त्यस कारणले यदि सरकार प्रतिबद्ध हो भने त्यसका लागि म सरकारलाई गम्भीरतापूर्वक गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो अशक्त नागरिकहरूप्रति पनि मैले अलिकति उदासीनता देखेँ नीति कार्यक्रममा। फाइदा हुने नदेखेर हो कि क्या हो, शारीरिक रूपमा अशक्त नागरिकप्रति राज्य अत्यन्त उदासीन जस्तो देखिएको छ। अपाङ्गता भएका नागरिकले राज्यको अनिवार्य कर्तव्यभित्र पर्ने शिक्षा, स्वास्थ्य जस्ता सेवामा पहुँच पाउन सकेका छैनन्, न त पहुँच दिने कार्यक्रमहरू नै राज्यले ल्याउन सकेको छ। दृष्टिविहीनका लागि अध्ययन गर्ने सामग्री, शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि हिँड्ने बाटो जस्ता कुराहरूमा कर्तव्यमा राज्य चुकेको देखिन्छ। म एउटा दृष्टान्त यहाँहरूलाई बताउँछु। कयौँ दृष्टिविहीन साथीहरू जब राति विभिन्न ठाउँमा काम गरेर फर्किनुहुन्छ, रातको अँध्यारोमा हिलो बाटोमा उहाँहरूलाई सडकमा भएका कुकुरहरूले टोक्छन् र घाइते खुट्टा जिउ लिएर उहाँहरू आफ्नो गन्तव्य पुग्नुहुन्छ। सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस्। यस्तो हुनु हुँदैन। यो संसार, यो समाज, यो देश हामी सबैका लागि हो, उहाँहरू सबैका लागि, अझ हामीलाई भन्दा पनि बढी अझ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिन्छ। नीति र कार्यक्रमले त्यस्ता कुराहरूलाई ध्यान दिएको मैले पाएको छैन। समग्रमा नीति कार्यक्रममा भएका केही राम्रा पक्षहरूबारे पनि मैले जानकारी गराएँ नै। वर्तमान आर्थिक अवस्थाको इमान्दार समीक्षा नभएको कुरामा मैले अलिकति जोड दिन खोजेको छु र कार्यक्रम कार्यान्वयन होलान् भन्ने विश्वास दिने पर्याप्त योजनाहरू छैन। यस्तो गरिनेछ भन्नु सामान्य कुरा हो, तर कसरी गरिनेछ भन्ने कुराको जब हामीले जवाफ दिन सक्दैनौँ भने यी सबै गरिनेछमा सीमित हुनेछ र आम नागरिकले त्यसको योजना प्राप्त गर्न सक्दैनन्। हामीले यहाँ बसेर आज नीति कार्यक्रम, यो देशको नीति र कार्यक्रम, यो एक वर्ष सरकारले यस्तो गर्नेछ भनिरहँदा जसका लागि यस्तो गर्नेछ भनेर यी किताबहरू लेखिएका छन्, यी अक्षरहरू भरिएका छन्, तिनको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ। आज यसले आशा जगाउन सकेको छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। र यसको जुन प्रक्रिया हामीले भनेका छौँ, हामीले यो सम्मानित सदनको यति महत्त्वपूर्ण समय, यतिका दिनहरू खर्च गऱ्यौँ, तर दुःखको कुरा हामीले भनेका कुराहरू आउने बजेटले समेट्ने कहीँ कतै छाँटै देखिएको छैन। कहीँ कतै झुकिएर गएछ भने पनि त्यो एउटा संयोग मात्र मानिने अवस्था छ। देशको वास्तविक चित्रण नै हामीले बुझ्न सकेका छैनौँ। देशको स्टडी नै हामीले राम्रोसँग गरेका छैनौँ कि क्या हो। हरेक वर्ष नीति कार्यक्रम आउँदाखेरि लक्षित वर्गसम्म त्यो पुग्न सकेको छैन। प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूले आजको हाम्रो यो बहसलाई कसरी हेर्छन् थाहा छैन, हरेक वर्षको यो बहसलाई कसरी हेर्छन् थाहा छैन। तर तिनलाई रोक्ने, तिनलाई स्वदेशमै सम्भावना छ भन्ने र भविष्यमा केही गर्न सकिन्छ भन्ने किसिमका कुनै योजनाहरू छैन। आज यो देश छोडेर जाने मानिसहरूको लर्को लागिरहँदा हामीले वातावरण बनाउन सकेनौँ र बाध्य भएर मानिसहरू यो देश छोडेर गए, विदेशमा पुगेका छन्। त्यहाँ भएका कूटनीतिक नियोगहरूको त्यहाँको स्रोत साधनको एकपटक समीक्षा गरिहेरौँ त। 2-4 ठाउँमा दसैँ तिहार मनाउने, 1-2वटा कूटनीतिक भेटघाट गर्ने, पासपोर्ट लगायतका त्यहाँ भएका नेपालीहरूलाई कागजपत्रमा सहयोग गर्ने किसिमको संरचना, हिजो बनाइएको संरचनाबाट आज लाखौँ लाख नेपालीहरू त्यहाँ गइरहँदा त्यही संरचनाले, त्यही कर्मचारी तन्त्रले, त्यही सिस्टमले काम गर्छ होला त। विदेशमा अलपत्र परेका छन्, मुद्दा लागेका छन्, मुद्दा लागेकाहरूको कतिको झुटो मुद्दा लागेको छ, यता परिवार अलपत्र छ, हेरिदिने कोही छैन, राजदूतावासहरू छन्, तर तिनको संयन्त्रले ती लाखौँ मान्छेलाई छुनै सक्दैन। हामीले नीति बनाउँदाखेरि त्यसतर्फ ध्यान दिन सकेनौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकारको यसमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। समग्रमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा उपस्थित भएको छ। हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ। सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्जुस्याइ, हिचकिचाइ गर्दैनौँ। तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन, सडकमा पनि उठाउन तयार भएर बसेका छौँ। हामी चाहदैनौँ कि जुन किसिमको राजनीति यो देशले वर्षौँ अगाडि भोग्यो, राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थिए होलान्, हत्या भयो, हिंसा भयो, मानिसहरू बेपत्ता भयो, त्यो हिजोको आवश्यकता थियो, माग थियो, के थियो, त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन्। तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन, एउटा रेलिङ पनि नभाजिकन, एउटा ढुङ्गा पनि नहाजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ र हामी यो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौँ। तर सरकारले त्यो छाँट नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन। यस अर्थमा हामी शान्त छौँ, तर मुर्दा चाहिँ होइनौँ। म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, हामी यतिखेर नेपाल सरकारको 2080-81 को लागि तयार पारिएको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा छौँ। स्वाभाविक रूपमा वार्षिक नीति र कार्यक्रमसँग जनताका सपना जोडिएका हुन्छन्। समग्र आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउने, कति पुराना योजनाहरूलाई निरन्तरता दिने, कस्ता योजनाहरू सञ्चालन गरेर नागरिकका सपना पुरा गर्ने र राष्ट्रलाई समृद्धिको यात्रामा अगाडि बढाउने जस्ता महत्त्वपूर्ण दायित्व पनि नीति तथा कार्यक्रमले नै तय गर्नुपर्छ। तर के साँच्चै यस्तै नै हुन्छ त? यस सम्मानित सदनमा महत्त्वपूर्ण समय खर्चेर गरेका छलफल र सुझावलाई बजेट निर्माण प्रक्रियामा कति समावेश गरिन्छ अथवा कति व्यवस्था गरिन्छ, त्यसलाई नजिकबाट निहाल्नेछौँ। लोकतन्त्रमा सुशासन, भ्रष्टाचारमुक्त र सहज सार्वजनिक सेवा प्रवाह, उत्तरदायी तथा कानुनी राज्य विकास, समृद्धि र अमन चयन सरकारका न्यूनतम दायित्व हुन्। यसप्रति सधैँ नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइने गरेको छ, तर कार्यान्वयन निकै कम मात्र भएका छन्। यस वर्ष पनि यस्तै प्रतिबद्धता मात्र जाहेर गरेर जनतालाई झुक्क्याउने कोसिस नगरियोस्। जनता जागरुक भइसकेका छन्। सभामुख महोदय, 70 पेजको 128 बुँदामा रहेको नीति तथा कार्यक्रमका सबै पाटामा म जानका लागि मसँग पर्याप्त समय छैन, तसर्थ केही विषयमा म मेरा मत जाहेर गर्दैछु। वर्तमान अवस्थामा सरकारले भने जस्तै के साँच्चै आर्थिक उपलब्धिहरू उत्साहजनक नै भएका हुन् त? नागरिकले कुन चाहिँ क्षेत्रमा त्यस्तो महसुस गर्न पाएका छन्? यो एउटा सोचनीय विषय छ। आज उद्यमशीलतामा लगानी गरेर उत्पादन र उत्पादकतामा वृद्धि गरी व्यापार घाटा प्रतिस्थापन नगर्दासम्म हामीले सोचे जस्तो समृद्धि प्राप्ति असम्भव हुन्छ र विप्रेषणमा आधारित अर्थतन्त्रमा कालान्तरमा निकै घातक हुन्छ भन्ने कुरामा यहाँ कसैको दुई मत छ जस्तो लाग्दैन। तसर्थ उत्पादन र निर्यातलाई जोड दिँदै केही बुँदाहरूमा म आफ्नो भनाइ राख्न जानुभन्दा पहिला सम्मानित प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। त्यसको बाधक भनेको व्यथिति र भ्रष्टाचार तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण शीर्ष नेताजीहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध कुराहरू देखाएर उनीहरूलाई कारबाही गर्न पछि पर्ने, योबाट पछि हट्नुहोस्। यहाँहरू पछि हटिदिनुहोस्। कमसेकम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्ने छ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नुभयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नु भयो भने। सेवा प्रवाहका कुरा गर्दै गर्दाखेरि, सुशासनका कुरा गर्दै गर्दाखेरि सबैभन्दा बाधक हामीभित्र भएको, संरचनाभित्र भएको भ्रष्टाचार नै हामीले महसुस गरेका छौँ र त्यसको मूल जड भनेको राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिक कार्यकर्ता बनिदिनु भयो। त्यसकारण म अर्को पनि अनुरोध गर्न चाहन्छु शीर्ष नेताजीहरूलाई, यो किन आवश्यक पर्यो? देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन, यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। शिक्षकहरूलाई कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्। र म यही सम्मानित सदनको रोस्टमबाट म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जागिर प्राप्त गर्नको लागि जुनसुकै अवस्था सिर्जना भयो, जुनसुकै राजनीतिक पार्टीको टिकट काट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसलाई बिर्सिदिनुहोस्। आज यहाँहरू यो राष्ट्रको सेवक हुनुहुन्छ र निर्धक्क भएर यो देश निर्माण गर्ने प्रक्रियामा अहम भूमिका खेल्नुहोस् र कुनै पनि राजनीतिक दलसँग यहाँ जवाबदेही हुनु पर्दैन। यदि तपाईँ जवाबदेही हुनुपर्छ भने यस देशका नागरिकसँग, यस देशका जनतासँग र यो राष्ट्रसँग तपाईँ जवाबदेही हुनुपर्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई साँच्चै राजनीति गर्नु छ भने आफूले गरिरहेको जिम्मेवारीबाट राजीनामा दिएर आउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्। यहाँलाई स्वागत छ। नेपाली जनताले आज नयाँ दल खोजेको होइन, नयाँ नेता खोजेको होइन। यदि त्यो नेपाली जनताले खोजेको सिर्फ विकास हो, समृद्धि हो र सुशासन हो, यो स्थापित भएकै दलहरूले दिनुहोस्। हामी त्यसमा खुसी छौँ। यो त बाध्यता हो।
आज यो समयलाई मागेको बाध्यता हो, नेपाली जनताले खोजेको बाध्यता हो, त्यसकारण हाम्रो उपस्थिति हुनु पर्यो। यहाँहरूको कहिले हामीले विरोध गरेका छैनौँ, परिवर्तनको लागि ठुल्ठुलो बलिदानी दिनुभयो, यहाँ त्यसप्रति हामीलाई कदर छ। तर यो पुस्ताले खोजे जस्तो परिवर्तन र समृद्धिको यात्रामा कहीँ न कहीँ कतै न कतै यहाँहरूको संरचना बाधक भयो। त्यसकारण बाध्य भएर नेपाली जनताले विकल्प खोजेका छन् र विकल्पको सशक्त उपस्थिति सदनमा भइसकेको छ। सम्माननीय सभामुख महोदय, मैले जोड्दै गरेका केही बुदाहरू छन्। विशेष गरी सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्दै गर्दा निर्यातलाई र गैर आवश्यक नेपालीको पुँजी र सिपलाई राष्ट्र निर्माणमा उपयोग गरिनेछ, निर्यातलाई अनुदानसहित प्रबन्धन गरिनेछ भन्ने केही बुदाहरू समेटेका थिए। मैले सुनेको थिएँ सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रम आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता त्यसै डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई के प्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। त्यसकारण उहाँहरूले यसलाई सच्याएर लानुहुन्छ भन्ने आशासहित निर्यातलाई बढावा नगरिकन निर्यात यतिखेर विशेष गरी 19 खर्बको आयात भइरहेको अवस्थामा जम्मा-जम्मी 1 खर्बदेखि 1.5 खर्बसम्मको मात्र निर्यात भइरहेको अवस्थामा निर्यातलाई सुधार गर्नको लागि हामीले विशेष पहल गरेनौँ भने, यसको व्यवस्थापनको लागि पहल गरेनौँ भने हामीले साँच्चै व्यापार घाटालाई प्रतिस्थापन गर्न सक्दैनौँ। सुन्दैछौँ भारत भ्रमणको लागि प्रधानमन्त्रीको तीव्र तयारी हुँदैछ र 80% भन्दा बेसी व्यापार हाम्रो भारतसँग हुने हुँदाखेरि नेपालबाट भारततर्फ निर्यात हुने वस्तुहरूमा भारततर्फ छिमेकी राष्ट्र भारतबाट निकै नै अप्ठ्यारो अवस्था सिर्जना गर्ने हुँदाखेरि द्विपक्षीय व्यापारिक बैठकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो प्रधानमन्त्रीको तर्फबाट सशक्त आवाज उठोस् र नेपालबाट निर्यात हुने सबै वस्तुहरू सहज रूपमा भारतीय बजारमा निर्यात गर्नको लागि यहाँहरूको पहल कदम बढियोस् र यो सुरुवात यही समयदेखि देख्न पाइयोस् भन्ने आशासहित मेरा अरू थुप्रै बुदा रहँदै गर्दाखेरि पनि समय पर्याप्त हुन नसकेको हुँदा म यति नै कुरा राखेर यहाँबाट बिदा भएँ। धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकारले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम माथि आफ्ना केही प्रतिक्रिया तथा सुझावहरू लिएर उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, सदनको खाली कुर्सीहरूलाई हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ। कहिलेकाहीँ घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। हलको उपस्थितिलाई हेर्दा सभामुख महोदय, यस्तो नहुने वातावरण बनाउन कोसिस गरौँ। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममा विभिन्न माननीयज्यूहरूले आफ्ना अभिमत राख्ने क्रममा केही बुँदाहरू संशोधन गर्नुपर्ने औलाउनु भयो भने केही माननीयज्यूहरूले पुरै पुनर्लेखन हुनुपर्छ, पारित गर्नै हुन्न भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। तर पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झाडिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्। साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। बुँदा नम्बर 30 मा सार्वजनिक क्षेत्रबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइनेछ भनिएको छ। यसलाई परिणाममुखी बनाउने हो भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयबाट आउने अनुसन्धानहरू सचिवहरूका ड्रायर्समा धुलो खाँदै नबसोस्। त्यसको प्रयोग गरेर एभिडेन्स बेस्ड पोलिसी मेकिङ
पोलिसी मेकिङ गरौँ, त्यस्तो अनुसन्धानलाई प्याटेन्ट गर्न सहयोग गरौँ र स्टार्टअप इन्डस्ट्रीसँग जोडेर उद्यमी उत्पादन गरौँ। विश्वभरका विश्वविद्यालयहरूसँग सहकार्य गरौँ। देशले फड्को मार्नेछ, एनओसी लेटरको दर कम हुन्छ। अनुसन्धान यथार्थपरक नहुँदा विद्यार्थीहरूको इफोर्ट खेरा गइरहेको छ। मुद्दा नम्बर 35लाई अध्ययन गर्दा हरेक वर्षका नीति तथा कार्यक्रममा लेखिने गरेका प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरिनेछ भन्ने बुँदा यसपटक पनि छुटेको छैन। तर कहाँ कति तयार भए त्यसको तथ्याङ्क यथार्थपरक छैन। निजी क्षेत्रको पहलमा केही भएका छन्, सरकारको इनिसिएसनमा खासै उपलब्धि भएको यथार्थपरक होस्, उपलब्धि भएको छैन, यथार्थपरक होस्। नीति तथा कार्यक्रमको बुँदा नम्बर 64 र 80लाई अध्ययन गरेँ। पेट्रोलियम पदार्थको परनिर्भरता, विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिने भनिएकोमा नेपालमा कस्ता प्रकारका विद्युतीय सवारीलाई कसरी प्रवर्धन गर्दा राज्य र उपभोक्ताको हित हुनेछ भन्ने सन्दर्भमा ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा मैले हालसालै अध्ययन गरेको एक शोध पत्रलाई आधार मानेको छु। आवश्यक परे सो शोधपत्रको प्रतिलिपि म सम्मानित सदनलाई उपलब्ध गराउनेछु। उक्त अध्ययन अनुसार विगत आर्थिक वर्षमा नेपाल सरकारले गाडीबाट सङ्कलन गरेको राजस्वलाई आधार मानेर आगामी 5 वर्षको राजस्व सङ्कलनलाई अनुमान गर्ने हो भने सरकारले राजस्वको ठुलै हिस्सा गुमाउनु पर्ने छ, जसको कारण सरकारको मुख्य आम्दानीको स्रोतमा असर परि अर्थतन्त्र थप सङ्कटोन्मुख हुने देखिन्छ। किनभने सबै प्रकारका सवारी साधन आयात यही गतिमा हुने हो भने अन्य इन्धनको गाडीलाई विद्युतीय गाडीले प्रतिस्थापन गर्दै लैजाँदा आगामी आर्थिक वर्षमा सालाखाला 12,000 थान सवारी साधन आयात हुने अनुमान गर्दा झन्डै 7,500 विद्युतीय सवारी साधन आयात हुने देखिन्छ। अध्ययनबाट के थाहा भएको छ भने घरमा पहिले नै 2-3 वटा पेट्रोल डिजेलको गाडी भएको परिवारले एउटा इभी किनिदिउँ, श्रीमतीका लागि, छोराछोरीका लागि वा श्रीमानका लागि, यो विलासिताको लागि देखिन्छ, जसको खरिदमा 21 अर्ब भन्दा बढी विदेशी नै देखिन आउँछ, जुन अन्य इन्जिनको तुलनामा राजस्व सङ्कलनमा झन्डै 15 अर्बले कमी हुन्छ। विद्युतीय सवारी साधनको ब्याट्री 8 वर्षपछि परिवर्तन गर्नुपर्ने देखिन्छ। उदाहरणको लागि आर्थिक वर्ष 2075-76मा आयात भएका 2200 सवारी साधनको ब्याट्री आर्थिक वर्ष 2082-83मा फेर्नु पर्दा 3 अर्ब रुपैयाँ भन्दा बढी विदेशी नै निश्चित छ। सभामुख महोदय, यसरी हेर्दा आगामी 10 आर्थिक वर्षको विद्युतीय सवारी साधनको ब्याट्री परिवर्तन गर्न मात्रै आयातको अनुपातमा रु 95 अर्ब 76 करोड विदेशमा भुक्तानी गर्नुपर्नेछ। सरकारको हालको नीति तथा कार्यक्रमलाई हेर्दा गहन अध्ययन भएको पाइँदैन। सरकारले गर्नुपर्ने ठुला सार्वजनिक सवारी साधन, बस, मालवाहक ट्रकहरू आयात गर्ने, ब्याट्री उत्पादनबारे अध्ययन गर्ने। यसो गर्दा पेट्रोल डिजेलको आयात घट्ने मात्र होइन, नागरिकले सर्वसुलभ भाडा तिरेर यात्रा गर्न सक्नेछन्। सामानको ढुवानी गर्न समेत सर्वसुलभ तरिकाबाट पाउने थिए। साथै आफ्नो देशमा उत्पादन भएको विद्युत खपत भई राष्ट्र आत्मनिर्भरतामा टेवा पुग्ने थियो। अर्को एक डाटालाई हेर्दा 75,000 थान साना गाडीले खपत गर्ने विद्युत केवल 195 गिगावाट आवर छ भने त्यति नै ठुला सवारी साधनले 6,500 गिगावाट आवर खपत हुने देखिन्छ। यस्ता विषयमा गहन अध्ययन गरेर जनताका लागि काम गर्नुपर्नेमा सबै सरकारी कार्यालयमा विद्युतीय गाडी खरिद गर्ने नीति तथा कार्यक्रम आइरहँदा कतै सरकार अझै पनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने सोचिरहेको त छैन भन्ने भान हुन्छ। यसको अर्थ मैले इलेक्ट्रिक भेहिकल, मैले इभीको कुनै विरोध गरिरहेको छैन। इभीको विषय 100% सही हुँदाहुँदै पनि यसलाई विज्ञहरूको अध्ययनलाई
सरकारले गहन छलफल गरेर प्राथमिकताका आधारमा यसको आयात र यसको उत्पादनमा ध्यान दिनुपर्छ। सभामुख महोदय, बुँदा नम्बर 86मा उल्लेख भए बमोजिम भूमिगत र सतह स्रोतहरूको संरक्षण भन्ने कथन राम्रो लाग्यो। उपत्यकाभित्र कति पानीको स्रोत सतहमा छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति झिक्न मिल्छ त्यसको अध्ययनसहित प्रतिवेदन दिएको लाइसेन्स बढी भएको हो या थप दिन मिल्ने हो यकिन हुने गरी नीति तथा कार्यक्रममा समेटिनु पर्दछ। तर उपत्यकाभित्र कति पानीको स्रोत छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति लिन मिल्छ त्यसको कुनै पनि तथ्याङ्क उपलब्ध छैन। काठमाडौँ उपत्यका खानेपानी बोर्डले आफूसहित 635 बोरिङ मार्फत दैनिक करोडौँ लिटर पानी उपयोग गर्दा भविष्यमा उपत्यकाको जमिनको अवस्था र बस्तीमा हुन सक्ने सम्भावित क्षति के हुन सक्छ त्यो पनि यो नीति तथा कार्यक्रममा स्पष्ट हुने गरी समेटिनु पर्ने थियो। बुँदा नम्बर 88 को अध्ययनबाट केही स्पष्टता हुन आवश्यक छ भने तिनै तहका सरकार प्रमुखहरूको नेतृत्वमा सफा नेपाल स्वास्थ्य नेपाली भन्ने नाराका साथ सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय महाअभियानको रूपमा आउनुपर्ने थियो। सम्माननीय सभामुख महोदय, ऊर्जातर्फको 92 नम्बरको बुँदालाई हेर्दा बुढी गण्डकी जलविद्युत आयोजना लेख्नका लागि लेखिए जस्तो नहोस्। विगत लामो समयदेखि बहसमा मात्र सीमित विभिन्न सरकार र सरकार प्रमुख र केही व्यक्तिहरूलाई भ्रष्टाचार गर्ने माध्यम मात्र बनी नरहोस्। छिटोभन्दा छिटो यस्तो राष्ट्रकै गौरवको योजनालाई कार्यान्वयनतर्फ ध्यान दिएर यसै आर्थिक वर्षबाट काम सुरु गर्ने गरी कार्यक्रम र बजेट आओस्। सधैँ कसैका लागि